आज खरसाङमा क्रमकपा द्वारा सीपीआरएम दार्जिलिङ आञ्चलिक कमिटिको सचिव एवं क्रमकपा सचिव मण्डलीय सदस्य उद्धव खनालको अगुवाईमा खरसाङ बजारको विभिन्न स्थानहरूमा पोस्टर टार्ने काम गरिएको छ। विशेष गरी आगामी 1 तारिक मईको दिन 136 मई दिवसको अवसरमा दार्जिलिङमा क्रमकपा द्वारा गरिने जनसभामा सबैलाई उपस्थित भइदिने आह्वान गर्दै पोस्टर टाँसिएको छ। पोस्टरहरूमा मुख्य रूपमा क्रमकपाको मई दिवसमा हुने जनसभा लगायत मजदूर निम्नतम रोज र पर्जापट्टा झट्टै दिनुपर्छ, दैनिक उपयोगी खाद्य र चिजबिजको दाम घटाउनुपर्छ भन्दै बजारमा पोस्टर टाँसेको छ। खरसाङ बजारमा पोस्टरिङपछि पत्रकारहरूसित कुराकानी गर्दै क्रमकपा दार्जिलिङ आञ्चलिक कमिटिको सचिव एवं सचिव मण्डलीय सदस्य उद्धव खनालले यो पोस्टरिङ खरसाङ बजारको विभिन्न स्थानहरूमा गरिएको र आजदेखि नै खरसाङदेखि घुमसम्म गरिने पनि बताएका छन्। र आज 136 अन्तर्राष्ट्रिय मई दिवसको उपलक्ष्यमा हाम्रो जुन जनसभा 1 तारिक हुँदैछ त्यसको लागि हामीले दार्जिलिङमा जनसभा चोक बजारमा गर्ने यहाँ पोस्टरमा स्पष्ट लेखिएको छ। र यो चाहिँ मजदुरहरूले मुक्ति पाएको 24 घन्टामा 12 घन्टा काम पाएको 8 घन्टा काम 8 घन्टा रेस्ट र 8 घन्टा चाहिँ उहाँहरूको मनोरञ्जनको लागि यो मुक्ति पाउने एउटा मुक्तिको आन्दोलन गरेका थियौँ। यो जसमा कि यो आन्दोलनले अहिले पनि दार्जिलिङ सारा देशभरि संसारभरि नै 8 घन्टा कामको अवधि पाएको छौँ, मौका पाएको छ 8 घन्टा। कतिवटा चिया बगानहरूले मजदुरहरूलाई अब थिच्ने काम 9 घन्टा काम गर्ने यस्तो फरमानहरू जारी गर्छ, जानेर चाहिँ मजदुरहरूको यस्तो अवस्था छ कि अब अहिलेको महँगाइमा कहाँ पुगिसकेछ। तर मजदुरहरूलाई चाहिँ 202 रुपियाँ पैसा दिएको छ, त्यो पनि पिएफहरू काट्नु पऱ्यो, त्यहाँदेखि के गर्नु पऱ्यो लाउनु पऱ्यो, त्यसमा पनि सामानहरू केही पनि दिँदैन। चिया बगानको कुरा अब मजदुरहरू लिँदाखेरि चाहिँ चिया बगानको कुरा गर्नु पऱ्यो। चिया बगानमा चाहिँ अहिले टोकीदेखि लिएर केही पनि देख्दैन, ग्रेच्युटी पिएफहरू पनि देख्छ। अब यसको लागि चाहिँ सङ्ग्राम गर्ने पार्टी चाहिँ कहाँ हो, अर्थात् यो कम्युनिस्टहरूले चाहिँ सङ्ग्राम गर्छ, यसको 8 घन्टा काम गर्नुपर्छ। मालिकहरूले मलाई नोक्सान भयो भन्छ, तर एउटा कुरा भन्दैछु म यहाँनिर, एउटा कमानमा नोक्सान भयो अर्को कमान किनिरहेछ त, मेरो म यहाँ भन्दैछु तपाईँहरूको एउटा गाडी किन्नु भयो, त्यो गाडी नोक्सान भयो भने त्यो गाडी अर्को थप्नुहुन्छ कि बेच्नुहुन्छ तपाईँ, तपाईँहरू अर्को किन्नु हुँदैछ, 3-4-5 गर्दै रहेछ। तर श्रमिकहरूलाई चाहिँ यहाँनिर दमन, एकदमै दमन गरेर अन्याय अत्याचार गरेर यहाँनिर मालिक वर्ग राखेको छ, त्यसको विरुद्धमा लड्ने पार्टी चाहिँ क्रामाकपा हो। अहिले चाहिँ खरसाङदेखिको लिएर घुमसाउन पोस्टरिङ गर्दैछौँ, हामीले खरसाङबाट सुरु गरेको, खरसाङदेखि लिएर हामी घुमसाउन गर्छौँ। बिजनबारी र कालिम्पोङमा हिजो गरियो, दार्जिलिङमा अस्ति गरियो, खरसाङ बजारमा हाम्रो रेलवे स्टेसन पी पङ्खाबारी रोड यता यहाँनिर यो पार्क वरिपरि बजार हस्पिटलको लाइन मार्केटको लाइन डाउल हिल उकालो जाने बाटोदेखि लिएर हामी गर्दै गर्दै जान्छौँ। हामीको लागि सबैलाई सूचना मजदुरहरूको समस्यामाथि चाहिँ कम्युनिस्टहरूले जुन आन्दोलन गरेको थियो त्यसको मजदुरहरूले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर चाहिँ हामीले जुन यो पोस्टरिङ गर्दैछ यो मजदुरहरूको न्यायको निम्ति हो। दार्जिलिङ जोनल कमिटीका सचिव हुनुहुन्छ कमरेड राजु मोक्तान, हामीहरूको ट्रेड युनियनका सहसचिव हुनुहुन्छ भूपेन्द्र छेत्री, सुभाष छेत्री र अन्य साथीहरू छौँ हामीहरू, र हामीले यसरी पोस्टरिङहरू गर्दैछौँ। र आह्वान गर्छु सबैलाई, सबै जनताहरूलाई, खटिखाने मजदुर वर्गहरूलाई चाहिँ आउँदो 1 तारिक चाहिँ मई दिवसमा सबैजना उपस्थित भएर यस मजदुर